यहाँहरूलाई स्वागत छ। यो ट्राफिक सप्ताह 2081 हाम्रो मजकुर तालुक कार्यालय गण्डकी हाम्रो चाहिँ गगनगौँडाको नीति निर्देशनमै 11 जिल्लाहरूमा एकै समय एकै दिन बाट सुरु हुँदैछ। त्यो यही वैशाखको 25 गतेबाट 31 गतेसम्म 31 गते 15 दिन रहेको छ। हामीले यो त्यस्तै गरी यो एकै समय एकै दिन हुने गर्दा म्याग्दीमा पनि हामीले बिहानमा प्रभात फेरी र्यालीसहित यसको उद्घाटन गर्नेछौँ। त्यो हामीले हिजो प्रमुख अतिथिज्यू समन्वय हाम्रो म्याग्दी जिल्लाको समन्वय प्रमुखज्यूलाई बनाउने चाहिँ निर्णय गऱ्यौँ र उहाँकै निर्देशनअनुसार 7:30 बजे ठिकोला प्रभात फेरी र्याली गर्दा भनेर चाहिँ हामी त्यो प्रभात फेरी र्यालीबाट सुरु भएर अध्यक्षता यसको प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुहुनेछ त्यो कार्यक्रमको। र यसको खास सार तत्त्व र उद्देश्य के हो भने सर, यो वास्तवमा ट्राफिक नियम, सडक नियम, सवारी नियम एउटै हो, पर्यायवाची शब्द हुन्। यो भन्दै गर्दाखेरि यसको यसलाई बुझेका मान्छेहरूले धेरै उ गरे, नियम उल्लङ्घन गरे, नबुझेका भन्दा पनि बुझेकाहरूबाट चाहिँ नियम उल्लङ्घन भयो। अनि अर्को कुरो, ट्राफिकले त्यो नियम उल्लङ्घन गर्दै गर्दा यसलाई नियन्त्रण गर्ने पाटो भनेको चेक जाँचै हो। चेक जाँच गर्दा जरिमाना काट्नु पऱ्यो ट्राफिक नियम उल्लङ्घन गर्नेलाई। र अर्को ट्राफिक व्यवस्थापन पाटो हो, ट्राफिक व्यवस्थापनमा पनि सम्झाइ बुझाइ गर्नै पऱ्यो। ट्राफिक व्यवस्थापनमा चाहिँ यता जस्तो वान साइड पार्किङको कुराहरू आउँछ, नो पार्किङमा नराख भन्ने कुराहरू आउँछ, अथवा चाहिँ ट्याक्सी पार्किङमा ट्याक्सी राख, बस पार्किङमा बस राख, यसरी साथतिर नराख भन्ने कुराहरू आउँछ, हरेक कुराहरू। यो गर्दै गर्दाखेरि ट्राफिकप्रति वितृष्णा, अहिले चाहिँ ट्राफिकले चाहिँ प्रति नेगेटिभ भावना राख्नेहरू आम नागरिकहरू, उहाँहरूलाई पनि अब यो हाम्रै लागि हो, हामीले गर्दा हो, दुर्घटना न्यूनीकरणमा चाहिँ उहाँहरूले भनेको नीति नियम मान्नपर्छ, हाम्रै नियम हो भन्ने सकारात्मक सोच प्लस ट्राफिक प्रहरीप्रतिको चाहिँ आम नागरिकसँग आम नागरिक मैत्री सम्बन्ध एकदम घनिष्ठ होस् र सकारात्मक चाहिँ होस् हाम्रै लागि भन्ने चाहिँ वितृष्णा भन्ने यो सप्ताहले निर्दिष्ट पार्नेछ। दुईवटाको सामिप्यता सम्बन्ध आम नागरिक र ट्राफिक प्रहरीप्रति बढाउनेछ र दुर्घटना न्यूनीकरणमा सबैको, हामी चाहिँ वर्दीका ट्राफिक प्रहरी हो भने बिना वर्दीको चाहिँ ट्राफिक प्रहरी हामी पनि हो भन्ने खालको धारणा जागरुक गराउनेछ। टोल टोलमा ट्राफिक, घर घरमा ट्राफिक, बजार बजारमा ट्राफिक हाम्रो पनि दायित्व हो भन्ने कुरालाई छर्लङ्ग पार्नेछ भन्ने चाहिँ ट्राफिक सप्ताहले उजागर गर्नेछ। र त्यसैलाई हामीले यो उद्घाटन सत्र सुरु गरेपछि त्यसको 31 गतेसम्म हामीले चाहिँ विभिन्न चरणबद्ध रूपमा हामीले कार्यक्रम गरेका छौँ। अब त्यो 31 गतेका दिनमा हामी लामो दुरीका चाहिँ सवारी साधनमा त्यो दिन उद्घाटन सत्र सिद्धिसकेपछि हामी आफ्नो तरिकाले कार्यक्रम गर्नेछौँ। त्यो उद्घाटन सत्रमा सम्पूर्ण सरकारवाला पालिका अध्यक्ष, वडा अध्यक्षज्यूहरू अनि विभिन्न गैर सरकारी सरकारी कार्यालयका चाहिँ प्रमुख तथा प्रतिनिधिज्यूहरू, हस्पिटलका प्रमुख तथा प्रतिनिधिज्यूहरू अनि सम्पूर्ण गैर सरकारी संस्थाको चाहिँ अब एनजिओ, आइएनजिओको अनि क्लबहरू, आमा समूहहरू, विभिन्न चाहिँ हाम्रो झाँकी, सांस्कृतिक झाँकी सहितको र्याली, पञ्चेबाजा अथवा चाहिँ आफ्नो के झाँकी छ, भजन मण्डली सहितको हामी ट्राफिक दुर्घटनाबाट आफ्नै बचाउँ, अरूलाई नै बचाउँ, अब दुर्घटनाको चपेटामा कोही पनि बस्न नबसोस् भन्ने खालको चाहिँ सन्देशमूलक रमाइलो पाराले चाहिँ हामीले चाहिँ र्याली सुरु गरेर त्योलाई अन्त्य गरिसकेपछि त्यो दिनमा हामीले लामो दुरीका चाहिँ सवारी साधनहरूमा स्टिकर टाँस गरेर त्यो दिनको कार्यक्रम सिद्धाउँछौँ र प्रगति विवरण हामीले बेलुका साँझ जहिले पनि मजकुर कार्यालयमा जाहेर गर्नेछौँ। समग्रमा यो 7 दिनको कार्यक्रममा के कस्ता चाहिँ कार्यक्रमहरू समावेश गर्नुभएको छ यहाँले? समग्रमा सर, यो हामीले यो वास्तवमा कार्यक्रम भनेकै एक शब्दमा 7 तत्त्वमा दुर्घटना न्यूनीकरणसँगै लक्षित कार्यक्रम छन् हाम्रो सम्पूर्ण कार्यक्रम। दुर्घटनाको चाहिँ चपेटामा विभिन्न तरिकाले दुर्घटना भएको छ, कहिले चालकको लापरवाहीले दुर्घटना भएको छ भने, कहिले चाहिँ पैदल यात्रीको लापरवाहीले दुर्घटना भएको छ, कहिले चाहिँ हामी आफै सवारी साधन चढ्दै गर्दा हामी आफै नै पनि चाहिँ सवारी चालकले अथवा चाहिँ सवारी धनीले नचढ यो हुँदा भन्दा भन्दै पनि होइन, हामीलाई जानु छ, कहिले जाने, बरु चाहिँ हिँडेर जानुभन्दा बसेरै जान्छौँ भनेर हामी आफै पनि चाहिँ अलिकति जानी जानी ट्राफिक नियमलाई प्रयोग गरेर ओभरलोड बसेर गएर पनि चाहिँ हामी आफैले ओभरलोड बस्न खोजेर पनि चाहिँ दुर्घटना भएको छ। यही दुर्घटनालाई न्यूनीकरणको लागि हामीले प्रशिक्षण प्रदान गर्ने कार्यक्रम गाउँ गाउँमा प्रशिक्षण गर्ने, चालकहरूलाई प्रशिक्षण गर्ने, विद्यार्थीहरूलाई प्रशिक्षण गर्ने, त्यो प्रशिक्षण गर्दै गर्दाखेरि सडकमा हिँड्न सिकाउने कुराहरू चाहिँ ट्राफिक नियमका कुराहरू सिकाउने, सवारी साधन चढ्न सिकाउने कुराहरू सिकाउने, अनि चाहिँ अहिले सबभन्दा धेरै दुर्घटनाको चपेटामा परेको मोटरसाइकल, स्कुटीहरू, यो यिनीहरूको चाहिँ के छ भने कन्फिडेन्ट लेभल नभएको, आफूलाई विश्वसनीयता छैन, अनि ओभर स्पिड चलाउने, जथाभावी ओभरटेक गर्ने, मापसै गरेर चाहिँ चलाउने, अनि चाहिँ
हरेक किसिमका चाहिँ ट्राफिक भाइलेन्स गर्ने, बिना तिनजना चढ्ने, अब यो हेलमेट लाए पनि यहाँ फिता नलाउने, कतिलाई चाहिँ अज्ञानताले नलाउने, कतिले चाहिँ यो के नै हुन्छ र हेलमेट त ट्राफिकलाई देखाउन भइहालेको छ, फिता किन लाउनु पऱ्यो भन्ने, यस्ता यस्ता कुराहरूको हामीले चाहिँ चरणबद्ध रूपमा ठाउँ ठाउँमा टोल टोलमा स्कुल स्कुलमा यो विभिन्न प्रशिक्षण गर्दैछौँ। यो प्रशिक्षण मात्रै होइन, हामीले यसलाई चाहिँ प्र्याक्टिस पनि राम्रो बाटो भएको ठाउँमा, झेब्रा क्रसिङ भएको ठाउँमा, बिच भएको ठाउँमा ल्याएर प्रशिक्षण पनि प्रदान, के अरे सडक अभ्यास पनि गराउनेछौँ विद्यार्थीहरूलाई र स्थानीय टोलवासीलाई। र यसमा इच्छुक हामीले चाहिँ सङ्घ संस्थाहरूबाट जस्तो क्लब, हाम्रो समूह अनि हाम्रो जेसिस यिनीहरूको उहाँहरूबाट चाहिँ हामी भोलिन्टियर हुन चाहन्छौँ। तपाईँहरूको सप्ताह कार्यक्रमभरि हामी भोलिन्टियर ट्राफिक भनेर काम गर्न सघाउ गर्छौँ भन्ने खालकोलाई मोटिभेसन गरेर उहाँहरूलाई पनि साथै लिएर गएर स्वयंसेवकको काम पनि, भोलिन्टियर स्वयंसेवकको काम पनि लगाएर उहाँहरू मार्फत पनि हामी सहकार्य गर्दै काम गर्दै लगाइन्छौँ। सप्ताह यो सात दिनभित्रमा हामीले त्यति मात्र नभइकन यो के छ यो पालिकाहरूसँग समन्वय गरेर पालिकाहरूसँग पनि विभिन्न चाहिँ स्थानीय कसरी हुन्छ, त्यहाँको दूरदराजको ग्रामीण इलाकाको बस्त मान्छेहरू मतलब हाम्रो समूहहरू स्थानीय बुवाहरू को को छ अलिकति अबुझ पाराको उसलाई चाहिँ जम्मा गर्ने वातावरण मिलाएर फेरि उहाँहरूलाई पनि हामी प्रशिक्षण गर्ने जमाको चाहिँ यो कार्यक्रमले चाहिँ राखेको छ र हामी त्यही अनुसार चल्ने र गर्ने।